सम्झना छ है सर अनि ब्याजी सम्झना इष्टलाई मिल्ने छ शान्ति नछाड्नु कहिले त्यो पापी दुष्टलाई यो छोटो जीवन दुःख र कष्ट सबै थोक भोगियो ज्यान हाजिर गरे जनताका लागि जनतैले रेटियो लेखन त आखिर भोग्नु नै पर्ने कसले के दियो र ड्युटी आए म निर्दोष प्रहरी के गल्ती थियो र ज्यान गयो मेरो सबजना उसको लागेछन् खोजीमा भत्कियो सपना अस्तायो जिन्दगी कात्रो छ गोजीमा ड्युटीमै थिएँ झुक्क्याए मलाई आपतमा पारियो दर्दनाक पीडा रुवाई मलाई रेटेरै मारियो म निर्दोष प्रहरी नमिले न्याय आत्माले सराप छ जोगिएर ड्युटी गरे साथी समय खराब छ जोगिएर ड्युटी गरे साथी समय खराब छ